पल्युसन यस्तो गाडीहरुलाई रोक हान्न पर्छ छोइसित ढलाइदिहाल्छ नि हामी यतिकै उसो थाहा यो डुल्ला दाइकोमा सामान हराउलाखेरि 1 लाख पर्छ ल हैन तिमी हैन दसैँमा आउँछ हैन इन्जिन आज म तँलाई यसको सब देखाउँछु ल यो के हुन्छ रे भैया ड्याम एकाडेमी भन्ने स्कुल माथि रहेछ दामी त्यो डाँडामा है स्कुलहरु ठुलो है दामी यो छेउछेउमा सुनाखरी फुल पनि फुलेको छ अघि भेटी भएको आमा लुक एट द भ्यू माथिको दामी है गाइस पुरा ड्राइभ गर्नले अड्डाको जस्तो बनाएको सही हो नो पार्किङ इनसाइड रे छिर्ने ठाउँ छैन छ न हात छ र पेट्रोल अझै छ सही हो अब पेट्रोल हालिन्छ अब हाम्रो यस्तो जुगाड कार्यक्रम भइरहेको छ त्यो दिन सही हो हेलो हुन्छ एक राउन्ड हान्नु नेपाल होइन हात लाग्ने सो अहिले चाहिँ वेलकम टु गोर्खा ल्यान्ड रे ल्यान्ड अफ गोर्खा रे गोर्खेलाई गोली हान्ने सो फाइनली गाइस अहिले चाहिँ हामी बजारमै उपस्थित भइसकेको अवस्था छ अहिले सुरक्षा कस्तो लाग्छ अहिले तिमीलाई राम्रो लाग्छ दुल्ला दाइलाई कस्तो लाग्छ जेगान सिक्रेलाई कस्तो लाग्छ सही हो दुल्ला दाइको नाम जेगान सिक्रे हो के बबाल दार्जिलिङको बहिनीहरू देखियो बहिनीहरू मास्क लाउनु पर्दैन रहेछ जाली मच्छरले टोक्छ भनेर हो यो अगाडि नजाऊ है धेरै मलाई गाली गर्नु दुल्ला दाइ गाली गर्नु मलाई रुको जरा सबर करो गाली गरिस् मलाई कुन चाहिँ होटल मस्कटक हैन मस्कटक किन मलाई गाली नगरेको हजुरले गाली गर्नु न मलाई गाली नगरिकन मलाई भात पर्दैन गाली गर्नु नि अब जहिले नि होटल खोज्दा गाली गर्नु भेटाइँदैन र मैले आज गाली खानु पर्ने तर क्यामेरा अन भएको कारणले मलाई दुल्ला दाइले गाली गर्नु भएको छैन त्यही हो कि हैन कम्ती गर त्यो म्याप पनि हेर्दै गर त्यहाँ बाटो फेरि कहाँ कट्ला अरु बाइकले टिटिट पाएको छैन सो फाइनली गाइस हामी चाहिँ अहिले होटलमा आइपुगेको अवस्था छ त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ पुरा जमिनबाट दार्जिलिङमा जमिनबाट पानी निस्केको हेर्न सक्छ बबाल तरिकाले अलराइट गाइस जहिले पनि यस्तरी भरियामा हिँड्नु परेको मलाई बाइक चलाउनु बाइक तिमी नि भरि तिमी भरि होइन तिमी भरि नि हो सुरक्षा भरि नि सो दार्जिलिङको होटेलमा आइसकेको छ अब एकछिन बतासे डाँडातिर घुम्नु जानुपर्छ कतै होइन त मोटो ब्लग गर्दै सो स्टेडियम विशेषणमा हेरौँ हामीले हुन्छ नि डेन्जर आर्ट दार्जिलिङको रेल अघिको त्यो गुम्बा वे छोइसित ढलाइदिइहाल्छ नि कस्तो भयो यहाँसम्मको राइड क्या बवाल आर्ट छ यहाँ मैले हाटे गरेर के गर्ने सो फाइनली गाइस हामी चाहिँ दार्जिलिङको रुममा आइसकेको छ होटलको सो अब अहिले उता घुम्न गयो हेर्नुपर्छ हजुर कहाँ जाने अहिले हो बाइक लिएर जाने हिँड्दै जानु हामी बाइक लिएर जान्छौँ हेलो फ्रीकम 4 कनेक्टेड तिम्रो यो अन छ सो राइट गाइस अहिले चाहिँ हामी यस्तो बजार राउन्ड हान्न जानु लाग्यो सुरक्षालाई अब यहाँ बाटो सानो छ नि त यो सुरक्षालाई गाह्रो हो अरे अनि मसँग चर्ने के जापानीज प्रविधिमा सञ्चालित लिफ्ट अटो टोयलेट ज्याकुजीको पूर्ण प्रयोगमा डिलक्स तथा स्वीट रुमहरू रूफटप स्विमिङ पुल पब्लिक ज्याकुजी स्काई बार साउना भ्यू टावर
र पार्टी सेमिनार हल सहितको होटल सारा पोखरा, लेकसाइड 14 नम्बर स्ट्रिट, लग्जरियस हस्पिटालिटी। ढुङ्गामै खुट्टा परिरहेको हाम्रो यहाँ दिदी नट एभाइलेबल मात्र भने हाम्रो यहाँ दिदी बहिनीहरू हिँड्नु भएको अवस्था छ। अब त्यो यहाँबाट कहाँ जान्छ नि कहीँ थाहा छैन, केही थाहा छैन। बतासे डाँडा काटेर आयो है फेरि फर्के, त्यही पुग्छ होला। यो वान वे पऱ्यो क्या। चिसो चिसो मौसमलाई काटो बनाऊ कि यो गुराँस फुलिरहेको हेर्नु सक्नुहुन्छ तपाईँले। मेरो राइट दाइ यहाँबाट माथि कहाँ जान्छ हजुर? अनि यो जू भएको ठाउँ कता हो र? कता हजुर? MRB। थ्याङ्क यू हजुर। ए हुन्छ हुन्छ। हामी यतिकै उसो थाहा छैन कि अब त्यो एउटा डाँडामा एउटा उस ए हुन्छ हुन्छ। पिस पकोडा ए ए तर बतासे डाँडा जानु पर्यो। डाँडा छ नि त्यो घुम्ती, ट्रेन घुम्ने छ नि। थ्याङ्क यू बाई। कहाँ आयो मैले थाहा भएन यार। ब्रदर बतासे डाँडा कतानिर हो? पछाडि हो? ए रङ वे आएछ। थ्याङ्क यू। रङ वे मैले मान्छेलाई सोधिहाल्नुपर्छ यस्तो सोधेर लजा अन्त हिँडेको हिँड्यो भन्छ के हो र अन्त। दार्जिलिङमा फर्स्ट मोटो ब्लग नेपाली बाइकमा है। दामी। हामीले CX हन्डा लिएर आएको छु। हेर्न सक्नुहुन्छ माथि डाँडामा सर्र हर्छ है, कस्तो बवाल कि। अब सो गाइज हामीले अहिले देख्न सक्छौँ हाम्रो लेफ्ट साइडमा ट्रेनको पत्री छ भनेपछि हाम्रो राइट साइडमा चाहिँ धुवाँ धुवाँ लास्टै पल्युसन। यार यस्तो गाडीहरूलाई त रोक हान्नुपर्छ यार सिक्किम सरकार। ए सिक्किम रे गान्तोक सरकार, ए सरी दार्जिलिङ सरकार। बतासे डाँडा अझै आउनु बाँकी छ। यस्तो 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 ट्रेनको पछिमा चिप्लिने चान्स चाहिँ धेरै हुन्छ। यो क्रस गर्नुपर्छ, अलिकति केयरफुल हुनुपर्छ। कस्तो ठुलो ठुलो घर बनाएको सही हो। आई लाइक इट, आई लाइक द पुलिसम्यान। यहाँ चाहिँ के भन्छ दमकल दामी। हामी बतासे डाँडा पुगेपछि हेर्नुपर्छ गाडी। त्यो अगाडि गाडीले ढुट्टो धुवा फालेछ यार। त्यो गाडीले डेन्जर पल्युसन गरेछ। सही हो सही हो। हेर्न सक्नुहुन्छ अगाडि हामीले ट्रेन छुकछुक ए यस्तो ट्रेनको पल्युसनै रहेछ आमामा। यो त पल्युसन गाडीको भन्दा ट्रेनको धेरै भयो यार। हामी चाहिँ अहिले बतासे डाँडा आइपुगेको अवस्था छ। अब चाहिँ हामीले पार्किङ खोज्नुपर्छ। पार्किङ खोजिसकेपछि चाहिँ फेरि हामी बतासे डाँडा जाने। यहाँको मेन एउटा पोइन्ट भनेको बतासे डाँडा छ कि त। हामी चाहिँ फेरि डुल्ला दाइकोमा सामान हराउलाखेरि यो हराउला 1 लाख पर्छ यसलाई। माथि क्या यहाँ बतासे डाँडा हान्ने ठाउँ कि मै हो क्या हिँड्नु पर्दैन। टिकट माथि हो। सुरक्षा अमेरिकाको भएर यिनलाई 100 रुपियाँ लाग्छ भने चाहिँ हामीलाई 20 रुपियाँ लाग्छ हामी नेपाललाई। तिमी इन्डियन होइन? जो पहिरो अहिले कति भयो? कहाँ लेखेँ? ए नदेखेको नि त मैले। अनि देखेन नि त। अनि देखेन नि त। सबै तिम्रो जस्तो आँखा हुन्छ लड्ने हो लड्ने हो। अहिले फेरि यहीँ कुकुर तिमीलाई फेरि हेर्नु म्यामी भनेर रोएर सही हो। सो हामीले 2टा टिकट पर पर्सन 20 रुपिस। टिकट कहाँ दिखाना है? इधर दिखाना है। थ्याङ्क यू। मेरो त अब यो हार्ड डिस्कमा हाल्छु नि। सो उहाँ अब पेट्रोल हाल्न जाऊँ। त्यो ट्रेन हेर्न सिधा पल्युसन गर्ने ट्रेन, पल्युसन गर्ने ट्रेन हेर्न जानु पर्ने एकछिन। ए त ट्रेन स्टेसन रहेछ क्या। हो दार्जिलिङ। ऊ त्यहाँबाट दूरबीनबाट हेर्न मिल्थ्यो क्या सही तरिकाले। सो फर्स्टमा अब तपाईँलाई ट्रेन देखाउँछु के हुन्छ ट्रेनमा भनेर। धुलै धुलो तर बाल छैन होइन। तिमीले ननुहाएको कति भयो अरे? 3 महिना। 3 महिना दसैँमा नआउँछ होइन? कस्तो पल्युसन गाइस। इट्स टु पल्युसन सरी टु पोल्युटेड दामी। सही हो। यु क्यान सी द भ्यू, यु क्यान सी द सुरक्षाको अनुहार। त्यो इन्जिन आज म तपाईँलाई यसको सब देखाउँछु ल।
मास्कै लाउनु पर्छ फेरि यहाँ यसको इन्जिन पुरानो इन्जिन कोइला चल्ने पहिलाबाट चल्ने इन्जिन पुरै बनाउँदो रहेछ यार एउटा उयो इन्डियाकै एउटा लार्ज इन्जिन होला यो बन्द भयो दामी हो यार उहाँ त फोटोग्राफर हो नेपालको प्रोफेसनल हजुर कहाँबाट आउनुभयो ठ्याक्कै ठाउँमा भेट्नु भएछ फोटो ए हो र मान्छे नि ह्यान्डसमै हुनुहुन्न रहेछ नलजाउनु न अझै भिडियो पो भएछ नलजाउनु न हेर्नु यता त्यही हो क्लिक गर्नु एकचोटि ल त्यस्तो त अब वाइड एङ्गल हान्नुपर्छ क्या अलि पछाडि जाउँ त ल लाली गुराँस पनि निक्लिनु पऱ्यो होइन लाली गुराँस पनि निक्लिनु पऱ्यो होइन हजुरको लाली गुराँस त निक्लेन नि यार बर्बाद भयो त्यो टचै हुन्न अनि यतिमा त निकाल्दिनु मोबाइलहरु भाग्यो प्लिज थ्याङ्क ल यस्तै खतरा भयो सो ह्याप्पी मेरो नयाँ ढाका टोपी गाइस केटीको जस्तो अरे यो ड्रेस त ए भोटे ड्रेस हो या यस्तो भयो यो मैले फाइनली एमआरबी ब्लग्सलाई कन्भिन्स गरे यो लाउनुको लागि लाउनु गरे भाइको तर्फबाट लाउनु न त है फोटो खिच्नुपर्छ आउनु केही हुन्न पाइँ त बाहिरबाट लाउने हो कि मिल्छ ल होइन ठिक छ यार दाइलाई भेटेर लास्ट खुसी लाग्यो ल ह्यान्डसम दाइ हो होइन मेरो दाइको नाम के अरे ल ल कति वर्ष हुनु पऱ्यो ल ल साथी नै रहेछ ल ठिक छ साथीको हालखबर के छ त नि अरू कस्तो राम्रो देखियो लाउन प्लिज राम्रो देखियो लाउन प्लिज राम्रो देखियो जे पहिले हैन ओए खुकुरी यो उनलाई फोटो खिच्न लाउनु पर्छ नि हाम्रो साथीलाई फोटो खिच्दिनु होइन साथीले फोटो खिच्दिनु पर्यो होइन ए लाम क्या लाम यार मेरो ह्यान्डसम साथी भएर ल यहाँ राख्नुहोस् यहाँ पुरै बुझ्नु हुँदैन उहाँले यति हो क्या लाउने किन होइन ल ठिक छ दुईजनाले खिच्नु न म पछि खिच्दै गर्नु त्यो ल्याङ लाहालाई ल दाइ बडामा खासमा दाइ लास्ट ह्यान्डसम हो क्या जसले जे भनिन् हो कि होइन भनिन् त ल दाइ ओहो दाइ गाइदिनु ऊ नाच्चको खतरा डान्सर हो नि नेपालको नाच्छ के ल ल दाइ बदाम बदाम गाइदिनु न प्लिज के प्लिज उहाँ नाचे खान गऱ्यो बादाम बादाम गीत गाइदिनु न प्लिज एकचोटि त्यो स्टेपकै यस्तो यस्तो स्टेप त्यसको स्टेप नाच्छ न ल ल ल दाइ ल ल खोइ छिटो काचा बादाम भन्नु न पाया केबाट गाउने रे सुरु केबाट स्टार्ट हुन्छ अरे ल गाउनु ल दाइ ल छिटो दाइ ए हो र ल ल ल थ्याङ्क यू सो मच दाइ धेरै खुसी लाग्यो दामी रमाइलो भयो हामीले ड्रेस लगायो मलाई जबरजस्ती लाग्यो मलाई यिनीहरूले म 18 वर्ष मुनि भयो भए त कानुनमा केस हालिहाल्थेँ मलाई जबरजस्ती ड्रेस लगाएको सत्तामा दाइलाई 50% पर्थ्यो उसलाई 50% पर्थ्यो गोर्खाहरू दाइले कुकुर ल्याउनु भएको छ सही हो गाइज सो अलराइट गाइज अब चाहिँ हामी जान लाग्यो अब फेरि सिउ अन मोटो भ्लगमा अनि त्यसपछि अब हामी होटेल जान्छ कि उता अर्को ठाउँतिर घुम्न जान्छ बतासे डाँडा यही नै हो विपुल छेत्रीले बतासे डाँडा काटेर अनि गीत गाएको छ नि त्यही नै हो स्टेडियम गाइज
मिठो चटपटे है अच्छा वाला चटपटे कहाँ हो हाम्रो ह्यान्डसम दाइले हामीलाई चटपटे बनाइदिनु हुनुहुन्छ जे हाल्नु तर मिठो बनाउनु है आजसम्मको तपाईँले कति भयो नि चटपट बनाउनु लाग्यो चटपट बनाउनु लाग्यो कति भयो धेरै भयो च्वास्सै अमिलो पिरो हाल्नु है गाइज कस्तो हाल्ने दाइ पिरो अमिलो होइन क्या च्वास्सै पिरो अमिलो कस्तो रे च्वास्सै भन्नु न भन्ने एउटा सिकाइदियो त दाइलाई एकचोटि कसरी भन्ने चटपटको कति हो नि 20 अरे जम्मा 20 च्वास्सै 20 पहन एकछिन च्वास्सै 20 ल्याउन 20 ल्याउन मलाई हरियोको दामी कलर हुनु चाहिँ मलाई 20 को कलर चाहिँ लेमन कलर भएर मन पर्यो ल च्वास्सै राख्नु दाइ कस्तो सन्चै बोल्नुहुन्छ यार यसलाई के भन्छ रे भैया झालमुरी यु गाट इट चल भाइ अब चाहिँ हामी जान लाग्यो थ्याङ्क यू थ्याङ्क यू हजुर बस्नुहुन्छ होला हजुर आज बस्नु ए आज बस्नु नि थ्याङ्क यू पोखरा लेक साइड 14 नम्बर स्ट्रिटमा सञ्चालित जापानिज मोडलको होटल सारा अत्याधुनिक फुजी लिफ्टहरू अटोमेटिक टोयलेट जापानिज वासलेट इटालियन एपोलो ज्यागुजी प्रयोगमा वातानुकूल डिलक्स साथै अति उच्च स्तरीय क्लासिक र फ्यामिली स्विट मिनिस्ट्रियल तथा प्रेसिडेन्सियल स्विट कोठाहरूमा आरामदायी स्टे गर्न पाइनेछ रुफटपमा मिनी स्विमिङ पुल पब्लिक ज्यागुजी स्पा योगा साउना साथै विविध पेय पदार्थ र बार्बिक्यूका लागि स्काई बार पोखरा फेवाताल र हिमालको दृश्यका 360 डिग्री भ्यू टावर विवाह पार्टी सेमिनार गोष्ठीका लागि हल र विशेष प्याकेज होटल सारा पोखरा लग्जरियस हस्पिटालिटी